I'ma blow up. ल भाइ है हेलो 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 सबैजनालाई आज चाहिँ हामी बसन्तपुरबाट बुढानीलकण्ठको मुहानपोखरी भन्ने ठाउँमा जान लाग्छ। मेरो अगाडि शिशिरको नयाँ बाइकमा शिशिर चालक अनि पछाडि नयन चाहिँ पिलियन र अब हामी जाँदैछौँ। आज जोडको पालो, हामी दुईजनाकै जोड नम्बर छ बाइकमा। मान्छेहरूको चहल पहल पनि धेरै हुन थालिसक्यो। अब लकडाउन खुकुलो भएदेखि नै मास्क चाहिँ लाउन भुल्नु हुँदैन होइन। यस्तो बेला कस्तो पेउले आएको यो गाडीले। बानी भइसक्यो मेरो। यो बाटो माथि हो। थ्याङ्क यू। टायरै छोको छैन। टायरले भेटाएन छ क्या। उडिरहेको छ यतापट्टिको। एकचोटि ट्राई हान्नु त एक्सेलरेट। आम्मा ओ झन्डै ढकालिदिउँ न त। तिमी यताबाट ढकाल म यताबाट ढका। ब्याग आउँछ। अड्केछ क्या यता। बिचमा अड्किया छ जस्तो छ है। त्यही भएर अड्क्यो क्या। बा तलै छोएको रहेछ। यताबाटै ठेल्नुपर्छ हामीले। यताबाट ठेल्यो भने यता उठ्छ अनि त्यसरी जान्छ क्या।
एकचोटि चलाउनु त हामी यता खेल्नु ओहो आउँछ है त अगाडि अगाडि ब्याक होइन अगाडि ए ल भयो भयो भनेको त ल भयो भयो ल जान्छ ट्राई गर्नु त अलिक तलसम्म आउनु ल ल ल भयो ल क्या अड्क्या रहेछ नि त यहाँ डिस्कोमा चोट त लागेन नि सिसी घाउ भएको छैन नि आइपुग्यो मुहानपोखरी सही हो चिसो छ है खाने पानी हो भन्छ त्यहाँ माथिको चाहिँ खाने पानी यहाँ चाहिँ के हुँदैन भनेको थिएन मलाई नि जाउँ जाउँ लाग्यो यार मैले लुगै बोकेको छु पुरै भिज्यो ल 1 2 3 go कस्तो लाग्यो त एक्सपिरियन्स चिसो रुगा लाग्ला अहिले आमा हाम्रो म्यान अफ द म्याच आजको रमाइलो बजियोस् मलाई त हेर्दै रमाइलो लाग्यो छिर्नै मन लाग्यो ओहो ल
यसरी चाहिँ कसैले पापड खाछ भने मलाई कमेन्ट गरेर भन्नु है। एकदम मिठो नेपाली नेपाली स्टाइल। नेपाली। अब फर्किन लाग्छौँ हामी मुहानपोखरी बुढानीलकण्ठ। आउनै पर्ने ठाउँ हो, एकदम रमाइलो छ। रमाइलो भएन आज? सही भयो ल। अर्को ब्रो त पिसाब च्यापे भनेर भाग्यो। फोटोग्राफर भाग्यो नि। हजुर अहिले एकछिन फोटोलाई रमाइलो भयो ल। ल भाइ टोइलेट गएको हामी निस्क्यौँ मुहानपोखरीबाट। अब जाँदैछौँ घरतिर। रमाइलो भयो आज। क्या सही देखेको यार काठमाडौँ। यो ठाउँ चाहिँ आउनै पर्ने ठाउँ हो, एकदम रमाइलो छ। एकदम सेफ्टी प्रिकसनहरू हेरेर मास्क सास्क लगाएर सेनिटाइजर बोकेर आयो, केही हुँदैन। बाय बाय। ओहो बिस्तारै बिस्तारै।